ImageKhabar.com. दशैंको चटारो बीच खुलेका सेवा प्रदायक काठमाडौँ उपत्यकाका सरकारी कार्यालयमा सेवाग्राहीको भिडभाड पातलो देखिन्छ। काठमाडौँको दिल्ली बजारस्थित भूमि सुधार तथा मालपोत कार्यालयमा पनि कर्मचारीको तुलनामा सेवाग्राही कम देखिन्छन्। केही कर्मचारी आफ्नो कार्यकक्षमा छन् भने कोही कक्ष बाहिर। सेवाग्राहीको बाक्लो उपस्थित नहुँदा कार्यालयका कर्मचारी भने सेवाग्राहीको पर्खाइमा बसेको देखिन्छ। यता अरू कार्यालयभन्दा अलि बढी नै भिडभाड हुने एकान्त कुनास्थित यातायात कार्यालय समेत सुनसान देखिन्छ। कोरोना कहरकै बीचमा समेत भिडभाडले मेलाझै देखिने यो यातायात कार्यालयमा फाटाफुट मात्र सेवाग्राही देखिएका छन्। फुलपातीसम्म दशैं भएकाले पनि सेवाग्राहीको चाप नभएको कर्मचारीहरूको भनाइ छ। यस्तै कलङ्कीस्थित मालपोत कार्यालय समेत सेवाग्राहीको बाक्लो उपस्थिति देखिएन। सो कार्यालयमा केही कर्मचारी उपत्यका बाहिर र कोही विधामा रहे पनि सेवाग्राहीको काम नरोकिने तरिकाले व्यवस्थापन गरिएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी नीलकण्ठ काफले सेवाग्राहीको चाप नभए पनि आन्तरिक काममा कर्मचारीहरू व्यस्त रहेको बताउनुहुन्छ। यो फुलपातीसम्म नै दसैँ मनाउने हुँदा अहिले सेवाग्राहीको चाहिँ चाप छैन। हाम्रो यो मालपोत कार्यालयमा सेवाग्राही चाहिँ आउँदाखेरि चाप आउँदाखेरि काम बढी हुन्छ। किन अनलाइनबाट काम हुने हो, हामीले चाहिँ काम गर्ने बित्तिकै अनलाइनमा सिद्धिन्छ। अनि अब काम चाहिँ बाँकी रहँदैन। हाम्रो काम भनेको चाहिँ लगभग तत्काल चाहिँ हामीले पूर्जा दिने बित्तिकै काम सिद्धियो, अनलाइनमा चाहिँ अपडेट हुन्छ। त्यो भएको कारणले चाहिँ हाम्रो काम बाँकी भएका चाहिँ साथीभाइले चाहिँ कतिपय चाहिँ यो बेलामा हेरिराख्नु भएको छ होइन। त्यस्तो चाहिँ कामको चाहिँ बाँकी राख्ने चाहिँ ऊ छैन। दसैँ नहुँदो त यी सरकारी कार्यालय भिडले बजार जस्तै देखिने थिए। सेवाग्राहीका काम समयमै नभएको भन्दै गुनासा गर्नेहरूको पनि ताती लाग्ने थियो। दसैँको वाहन अझै पनि चल्ने भएकाले केही दिन अझै उन्मुक्ति मिल्ने देखिन्छ। इमेज न्युजका लागि क्यामेरा सहकर्मी रक्षा बजाचार्यका साथमा खिलनाथ तासपुरिया, काठमाडौँ। For more news and updates, subscribe, like and follow.